यहाँ हामीसँग आज हुनुहुन्छ देशमा विगत 2 दशकदेखि तपाईँ हामीहरूको र देशको विभिन्न समसामयिक विषयवस्तुहरूलाई समेटेर भविष्यवाणी गर्दै आउनुभएको अलौकिक शक्ति भएको सविता आचार्य माताजी हुनुहुन्छ। यहाँलाई म नमस्कार टक्राउन चाहन्छु। नमस्कार। यो मेरो आफ्नै युट्युब च्यानल सविता आचार्य, यसलाई सब्स्क्राइब गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु र तपाईँ दाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ठ्याक्क आज मौका परेको अवस्थामा हैन, लकडाउन भएको अवस्थामा ठ्याक्क बसिरहेको अहिले सबैजना घरमै हुनुहुन्छ, तपाईँ पनि ठ्याक्क आइपुग्नु भयो। आरामै हुनुहुन्छ नि हैन? हजुर ठिकै छ। र दर्शकहरू मलाई पनि ठिकै छ, अहिले म केही दिन बिरामी थिएँ र जति पनि दर्शकहरूले मेरा फलोइङ गरेर मलाई हेर्नुहुने देख्नुहुने सविता आचार्य माताजी हो नि भनेर थाहा पाउनु हुनेलाई पनि मेरो यो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र यहाँ मैले जानेका देखेका र आफूले भोगेरै ट्राई गरेरै आफैले महसुस गरेका कुराहरू पनि तपाईँलाई जानकारी हुन्छ। यसमा प्राय गरेर चाहिँ युट्युब मेरो आफ्नै फेसबुक लाइभबाट चाहिँ मानिसहरूलाई फ्रीमा सेवा दिएको छ, 1 घण्टा त्यही भिडियो राख्ने गरेको छु र आफूले जाने जति देखे जति मैले यहाँ तपाईँहरूलाई सेयर गर्नेछु। र अलिकति कारणवश समयको अभावले गर्दाखेरि तपाईँहरूसँग निरन्तर लाइभमा आउन नसक्दा पनि फेसबुक लाइभमा भने आएकै छु। जतिजनाले हेर्दै हुनुहुन्छ अझ भर्खरै देख्नुभयो भने पक्कै पनि सब्सक्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु र सब्सक्राइब गरिकन त्यो घन्टीलाई पनि यसो दबाउन नभुल्नु होला। अनि त्यहाँ हजुरले निरन्तर मैले राखेको भिडियोहरू पनि अवश्य हेर्न सक्नुहुनेछ। यसमा अध्यात्म मात्रै नभएर समसामयिक खालका कुराहरू पक्कै पनि यहाँ लिएर आउनेछु। आज हामी यहाँ माताज्यूसँग वर्तमान परिप्रेक्ष्यमा रहेको एकदम हट न्युज भनौँ, विश्व संसार हल्लाइरहेको एउटा कोरोनाको महामारी छ। यो नेपाल मात्र नभएर संसारभरि यसले ठुलै असर दिन प्रतिदिन पार्दै गइरहेको छ र आउने भावी दिनहरूमा नेपाल लगायत संसारमा यसको प्रभावहरू यहाँको अलौकिक शक्तिबाट कस्तो देख्नु भएको छ माताजी? यो त पूर्ण रूपमा बढेरै जान्छ। हेर्नु, अब यसमा मैले यो घट्दो अवस्था देख्दिनँ। दिनानुदिन नेपालमा पनि 107-8 जना मरिसकेको खबर आएको छ। तर तपाईँहरू मैले तर भने नआतिनु होला। विश्वमा करोडौँ मान्छेहरू कोरोनाबाट ग्रस्त छन्। कोही निको भयो भनेको छ भने कोही हस्पिटलको शय्यामा छन्, कोही मर्न छटपटाएर पेट भित्रभित्रै पोलेर कसो गर्ने के गर्ने, म मर्ने भए मेरो परिवार भेट्न पाइन भन्ने छ भने कतिपयको लास कुहिएको अवस्थामा पनि विदेशमा छ हाम्रा नेपालीहरूको। भने हाम्रै नेपालमा पनि अवस्था गम्भीर छ। तर हाम्रो नेपाल हर चिजले सुन्दर शान्त नेपाल हो। प्राकृतिक कुराले पनि हाम्रो नेपाल एकदम सुन्दर हो। हामी मानिस चाहिँ सुन्दर हुन पर्यो। हामी भित्र भएको त्यो विकारलाई परास्त गर्दै जित्दै जान पर्यो। हामीहरू सत्कर्ममा लाग्न पर्यो। अब भन्नुभयो तपाईँले कोरोनाले कतिको प्रभाव पार्छ भनेर। कोरोनाले प्रभाव पार्छ दाइ, किनभने कोरोना बढ्दै जान्छ। तर नआतिनुस्। नेपालको खाना प्रधानमन्त्री, नेपालका माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको कुरा मैले थोरै कुरा काटेँ एकछिन। जस्तै अहिले हिजोआज भर्खर खबर सुन्नमा आएको छ कि यो रसिया भन्ने एउटा जुन कन्ट्री छ त्यहाँ एउटा कोरोनाको औषधि बनिसकेको भन्ने कुरा आएको छ। के तुरुन्तै यो कोरोना निको कम भइहाल्ने अवस्था देखिन्छ संसारबाट? तुरुन्तै भइहाल्ने त मैले देख्दिनँ। अब औषधि नै बनाएको केही अलिकति थोरै मात्रामा आशा गरौँ, किनभने यतिका धेरै वैज्ञानिकहरू हुनुहुन्छ। वैज्ञानिकले के नै गर्न सक्नुहुन्न होला होइन, आशै गर्ने हो भने। र अर्को कुरा वैज्ञानिकलाई मेरो अर्को जवाब पनि छ। 2020 यस्तो हुँदैछ भनिदिनु भएको भए, 72 सालमा भूकम्प आउँदैछ है भनिदिनु भएको भए सचेत हुन्थे, यत्र मान्छे मर्ने थिएनन्, अलि पर गएर बस्ने थिए। हामीले भविष्यवाणी गर्दा हाम्रा कुरामा कसैले विश्वास पनि गर्नु भएन। अझै पनि ती पत्रिकाहरू मसँग छन्। भूकम्प भूगर्भिदहरूले हेर्ने हो, भूमिको रक्षा भूगर्भिदहरूले सम्पूर्ण भौगोलिक दृष्टिले हेर्ने हो भने, मैले सम्पूर्ण रूपमा हेर्ने हो भने विश्व सङ्कट पर्ने भन्दा अगाडि 2020 लाग्दै गर्दा मैले स्ट्याटस लेखेको थिएँ र त्यो अझै पनि छ। तपाईँले पनि देख्नु भएको छ मेरो फेसबुक सविता आचार्य। 1,22,000 लगभग 21-22 फलोइङ भएकोमा त्यहाँ फलो गर्न नबिर्सिनु होला, किनभने धेरै कुरा फेसबुकबाट आउँछ। मैले त्यहाँ भनेको थिएँ 2020 0 साल हो। 0 मानिसलाई हिरो बनाउने होइन। 0 भनेको सबैको 0। हाम्रो धार्मिक आस्था परम्परा अनुसार पनि माग्ने आयो भने 1000 नदिनु है, 5 रुपियाँ पनि थप्नु, 100 नदिनु है, 105 राख्नु, अथवा हेराउन जाँदा धामीहरूलाई पनि 505 राखौँ है भन्ने खालको त्यो प्रथा छ भने त्यसलाई पनि मान्यता दिनुपर्छ हामीले। किनभने अध्यात्मलाई बिर्सिँदै जाँदा, आफ्नो धर्मलाई बिर्सिँदै जाँदा आज हामीहरू सयौं मृत्युको शय्यामा पुग्नु परेको अवस्था छ।
किनभने म यसैसँग जोड्छु, जाँड खाने रक्सी खाने एउटै हो। तामासिजन्य चिज खाने, ढाकाको, गोरुको, भैँसीको माछा खानेले अरूलाई हिंस्रक तरिकाले चटचटी टुक्रा टुक्रा पारेर मान्छे काटेको छ। यो अवस्था गम्भीर छ नि, होइन दाइ? देख्नु भएको छ तपाईँले, हाम्रा मेरा दर्शक श्रोताहरूले देख्नु भएको छ, मेरा महानुभाव आफन्तजन मित्रजन भक्तजनहरूले देख्नु भएको छ। ए माता पो भन्ने लाग्छ होला, माता भनेर छातीमा लेखेको छैन मेरो माता भनेर। मैले पढाउने मेरो टिचर म भन्दा उमेरले सानो हुनुहुन्छ भने माता गुरुआमा भन्छु मैले। गुरुआमाको संख्या हो। कसैले आफूभित्र भएको कला, कसैले अलौकिक शक्तिबाट आदान प्रदान गर्छ, कसैको जिन्दगीमा बत्ती झैँ उज्यालो प्रकाश दिन्छ भने त्यसलाई भनिन्छ गुरु। माता पिता, लोग्ने मान्छे पुरुष मान्छे हो भने गुरु भनिन्छ, पिता भनिन्छ। यता हेरौँ है, आफ्नो बुवा जन्म दिनेलाई पनि पिता गुरु नै भनिन्छ, पिता भनिन्छ। गुरुको अर्थ ज्ञान सिकाउने हो। आफूले थाहा नपाएकै कुरा, आफूले थाहा नपाएको अरूले कसै गुरुबाट आदान प्रदान दिनुभयो भने त्यो गुरु। अब माताजी पनि पुग्दैमा, धामी बस्दैमा, ढ्याङ्ग्रो ठोक्दैमा माता हुँदैन। हेर्नु दाइ, त तपाईँहरू नझुकिनुहोस्। कसैले फु गरेर ढुङ्ग्रीले आगो फुक्थ्यौँ, मैले पनि त्यही गरेको थिएँ। फु गरेर फुक्दैमा माता पिता पनि हुँदैन। त्यो फुक्ने परम्परा अलिक फरक हो, त्यो धामीले गर्ने काम हो भने माता भनेको के नि भन्दा म भित्र भएको अलौकिक शक्तिको बाणीबाट मैले आज दर्जनौं वर्षदेखि तपाईँहरूको भविष्यवाणी गर्दैछु। म देशको प्रकृतिको कुराको बारेमा, देश विदेशका बारेमा बोलेको त 17 वर्ष भएछ। हिजो आएको होइन, आज आएको होइन। मैले पनि धेरै काम गरेँ, कोही देखेर कोही नदेखिकन। सबै कुरा युट्युबको थ्रुबाट आउनुपर्छ भन्ने होइन, सब कुरा युट्युबमा दिनुपर्छ भन्ने पनि होइन। पक्नु म एन्सर दिँदैछु। र तपाईँले भन्नुभयो औषधि बन्छ त भनेर मलाई क्वेसन सोध्नुभयो। यो केही न्यून आशा गरौँ, तर वैज्ञानिकहरूले देखेको केही कुरा हुँदैछ भने अगाडि जानकारी दिनुपर्छ। हामी त वैज्ञानिक पढेका होइनौँ। मेरो अलौकिक वैज्ञानिक पढो यो होइन, मनोवैज्ञानिक जस्तो। तपाईँको अनुहार हेरेर, तपाईँको आँखा हेरेर, रूप, दारी जुगा, दाँत हेरेर होइन, निधार हेरेर, कान हेरेर, तपाईँको हातका रेखा हेरेर त्यो आफ्नो ठाउँमा छ भने भित्र अलौकिकले देखे जति, भित्रबाट शक्तिले आए जति तपाईँ अगाडि बस्नुभयो। सर र तपाईँको मैले भविष्यवाणी गरेँ, तपाईँको मैले ठ्याक्क मिलाइमा भने भन्नुहोस् न अगाडि। ए मिलेन नि, के आजको भोलि मिल्छ, हिजोको मिलो, अस्तिको मिलो, अघि बिहानको मिलो भने भोलिको पनि मिल्छ भनेर पर्खिनुपर्छ। त्यस कारणले गर्दा मेरो सबै त्यो यो भ्रष्टाचार पनि होइन। यो धर्मले, ब्याङ्कले त तेरो ब्याङ्कले त मलाई चाहियो पनि भनेको हुँदैन ब्याङ्क एकाउन्ट। अनि ए घर मलाई दिए त पनि त भनेको हुँदैन धर्मले। धर्मको त रक्षा हुन्छ। त्यस कारणले गर्दाखेरि 1 रुपियाँ चढाए पनि भगवान खुसी हुनुहुन्छ। तर कसैको कामका आधारमा भन्ने हो भने मेरो काम हो यो, ओकेको पनि चार्ज हुन्छ। प्राइभेटहरू छन् त्यस्तै छन्, ज्योतिषहरूको पनि चार्ज हुन्छ। त्यस कारणले गर्दाखेरि सबैको सिस्टमेटिक तरिकाले अगाडि बढेको हुन्छ। नरिसाइदिनुहोस्। मैले पनि फेसबुक लाइभबाट फ्रीमा सेवा दिएको छु। युट्युब आउनेहरूलाई मैले फ्रीमा युट्युबमा मेरो घन्टौँ लाएर सकि नसकी बोलिदिएको छु। अहिले तपाईँ पनि आइपुग्नुभयो। अब यहाँ मेरोबाट पनि दिउँ, तपाईँकोमा पनि ठिकै छ नि त भनेर यो मैले सेयर गरेको हो। र यसमा केही न्यून आशा गरौँ औषधिको, कोरोनाको औषधिको कुरामा। र यो सँगै जोडेँ है एउटा, यसमा सकिहालौँ। कोरोना लागिहाल्यो, असर पर्यो, अब म आत्तिएँ भने केही एउटा औषधि। अब यहाँ माताजीले यहाँ भविष्यवाणी हेरेर आउनुहुन्छ त यहाँ दिनमा 30-35 जना, कहिले 10-12 जना त्यसरी आइराख्नुहुन्छ। र आउने यदि सबैलाई यहाँले भन्दै आउनु भएको थियो कि मासुहरू नखानु होला, शाकाहारी बन्नुपर्छ भन्नुभएको थियो। यो कुरा सुन्दाखेरि मलाई अलिक अनौठो पनि लागिरहेको थियो। प्रायः अरू ठाउँमा पनि म हेरौँ जाने गर्थेँ, यस्तो कुराहरू सुन्नमा आएको थिएन। र तपाईँको मुखबाट मात्रै आएका हरेक भक्तजनहरूलाई यसरी शाकाहारी बन्नलाई उपदेश दिइराख्नुहुन्थ्यो। अहिले नभन्दै कोरोना पनि यस्तै पशुपन्छी लगायत अब चमेराहरू यस्तोबाट मान्छेमा सरेको भन्ने आएको छ। तपाईँले भनेको कुराहरू त्यहाँ पनि अलिअलि तालमेल मिलिरहेको देखेको छ। तालमेल त्यता गयो। हजुर मैले भनेको त म वर्षौँदेखि भनिरहेको। अनि अर्को कुरा आइरहेको छ, भविष्यवाणी हेरे जस्तो लाग्छ मलाई। ब्राजिलबाट हजुर हेराउनु भएको त पुग्दै पनि आइरहेको छ। भविष्यमा छोड्नु भएन, ननाडी भन्नुहोस् त। छोडियो ल, ठिक छ, धन्यवाद तपाईँलाई। अब यस्तै गरी अब ब्राजिलबाट चाइनामा कुखुरा सप्लाई गर्दाखेरि कुखुरामा पनि कोरोना देखियो भन्ने कुराहरू सुन्नमा आएको छ समाचारहरू। यस्तै माछा खानेहरूको लागि यो कोरोनाले चाहिँ छिटो प्रभाव गर्ने कुराहरू यसरी प्रश्न नै भइसकेको छ। जुन माताजीले सबैलाई दिनुभएको जुन उपदेश थियो शाकाहारी बन्नुहोस् भन्ने, यो कुराले सकारात्मक प्रभाव पारेको भन्ने कुराहरू देखिरहेको छ। होइन, तपाईँले देख्नुभयो, जनताले पनि देख्नु पर्यो। सात्विक भोजन मिष्टान्न भोजन खाऊ भनेर किन भन्छु त?
तपाईँको माछा मासु खाऊ हत्या गर मार भन्दैन हाम्रो धर्मले वेद शास्त्रमा छैन भागवत गीतामा छैन रामायणमा छैन यता हेरौँ न आइकन्ट्या गर्नुहोस् हर चिजमा छैन गीता पढ्नुहुन्छ थाहा पाउनु भएको छ कोही अध्यात्ममा रुचि राख्दै हुनुहुन्छ पढ्नुहोस् गीता पढ्नुहोस् धेर कुरा थाहा पाउनुहुन्छ अनि माछा मासु खाएर आफ्नो शरीरमै मासु छ किन खानुहुन्छ मासु अब एउटा सुन्नुहोस् है आफ्नै हात काटेर रगत चाट्न सक्नुहुन्छ तर एउटा त्यो जिउँदोलाई काटेर हत्या गरेर त्यसका पनि श्रीमती थिए गर्लफ्रेन्ड थिए बच्चाहरू थिए दाइ यता हेरौँ तिनी सबै छोडेर तपाईँ बिचारा त्यो सिनो काटेर खानुहुन्छ रगत चुयो चुयो भन्दै भाँडामा हालेर के भन्छ पकाएर खानुहुन्छ अझ 35 दिन त्यो सिनो होइन तपाईँ कि हजुरआमा मर्दाखेरि तपाईँले फ्रिजमा हालेर राख्नुहुन्छ महानुभाव दर्शक दिदीबहिनी दाजुभाइ राख्नुहुन्न त्यस कारणले गर्दा त्यो गलत चिज हो है गलत चिज हो धर्मले भन्दैन मानिसले बनाएको चिज हो यो मिष्टान्न भोजन परिकार खानु मन लाग्छ अरे उहाँहरूलाई ओके छ तर तपाईँले नबुझ्नु भएको तामासी चिज जाँडक्सी माछा मासु कुलजन्य तामासी जन्य चिज भनेको त्यो सात्विक भोजन गर्नुपर्छ तमोगुण रजोगुण सात्विक भनेर भनिराखेको हुन्छ सदैव अब त्यसमा पनि फेरि लसुन पनि पर्छ होला भन्नुहुन्छ लसुनतिर नजाउँ लसुन औषधि पनि हो धेरैजनाले खानुहुन्छ खानुहोस् त्यो के भएन पिरो पनि खाने गर्नुहुन्छ खोर्सानीको पनि एउटा औषधिकै रूपमा लिने गरेका छ धेरैजनाले भनिसकेपछि माछा मासु चाहिँ छोडौँ न अरू कुरो बिर्स्यौँ जाँडक्सी चुरोट ती चिजहरू छोडौँ न मैले त्यो जानकारी र तपाईँहरूलाई मैले त्यो जानेको भर्खरै पनि माताजीले भन्नुभयो अब कोरोनाको औषधि निस्किहाले पनि यसले तुरुन्तै प्रभावहरू मान्छे संसारबाट कोरोना तुरुन्त तत्कालै हट्ने अवस्था देखेको छैन भन्ने कुराहरू शक्तिले देखाइहाल्नु मेरो त्यो देखाइहाले म एकछिन जोडेँ अब औषधि आइहालेमा अरबपति त करोडपति त छैन लाखपति त यहाँ छैनौँ हामी हेर्नुहोस् है कोही हेरेर गरी खान्छ कोही मागेर खान्छ होला कोही ढुङ्गा बोकेर खान्छ होला त्यसले औषधि त किन्न सक्दैन नि त दाइ त्यहाँ चाहिँ 20,000 पर्यो अरे म गरिबले मैले त सक्दिनँ म 20,000 को औषधि गर्न हामी 4-5 जना परिवार छौँ सक्छौँ हामी भ्रष्टाचारी होइनौँ देश लुटेर खाएका छैनौँ हामीले यता हेरौँ न आइकन्ट्या गर्नुहोस् त्यस कारणले गर्दाखेरि अब औषधि नै आएमा पनि गाह्रो छ अब के गर्ने त माताजी भन्ने उपाय पनि मान्नुहुन्छ होला ज्वानो हुन्छ ज्वानो सुत्केरी महिला दिदीबहिनीलाई यो कोरोनाको औषधि आइहाले पनि आफ्नो खर्चले ठेक्न सक्दैनन् र गरिब मुलुकहरुमा तुरुन्त यो पुग्ने अवस्था पनि छैन हैन गाउँमा पुग्न सक्दैन यो औषधि लागिहालेमा के गर्ने भन्ने कुरा रोकथामको उपायहरू अलौकिक शक्तिले के देख्नु भएको छ प्रश्न पाइदिनुहुन्छ हैन आउने कुरा त परै जाओस् त्यो लंकाको सुन अहिले हामीले यहाँ के को यो आशा भरोसा आमै भनेर भएन उ आकाशमाथि फल फल्या छ तलबाट हेरेर आम उबाएर त फलमुखमा आउँदैन त्यस कारणले मैले भन्न खोजेको तपाईलाई के छ भन्दाखेरि तपाईहरुलाई सुन्दै हुनुहुन्छ दर्शक सम्पूर्णले शेयर गरिदिनुस् हैन शेयर कमेन्ट्स गरिदिनुस् कमेन्ट बक्समा गएर कस्तो लाग्छ राम्रो नराम्रो के लाग्यो हैन यस या नो के लेख्न रुचाउनुहुन्छ वर्षौंदेखि मलाई हेर्नुहुन्छ कस्तो लाग्यो त्यो लेख्न सक्नुहुनेछ कस्तो त डेली हेर्नुहुन्छ कस्तो लाग्यो भन्नै नपर्ला र मैले भन्न खोजेको घरेलु उपाय छ नरिवलको पानी खान सक्नुहुन्छ शुद्ध जुनार सुन्तला उखुको जुस शुद्ध के बक्सावाला होइन प्याकेटमा राखेको खाना नखानुस् प्याकेटमा राखेको कुनै पनि चीज प्रयोग नगर्नुस् गुलियो चिनी बढी नखानु होला फेरि चिनीमा पनि असर प्रभाव छ अर्को ज्वान सुत्केरी महिला दिदीबहिनी हुँदा सायद तपाईले पनि देख्नु होला तपाईको आफ्नो मिसेस आफ्नो परिवार वरपर ज्वानो खुवाउनै पर्ने अवस्था त्यो नेपाली त्यहाँ भनेको जीव दरो हुन्छ बच्चालाई पोसिलो हुन्छ अनि ती सुत्केरी महिलाको जीव बाँधिन्छ रोग बिराम लाग्दैन ढाड दुख्नबाट बचिन्छ कुनै पनि शारीरिक समस्याहरू हुँदैन भनेर त्यो ज्वानो खुवाइएको हुन्छ है दाइ हामीले त गाउँमा मेरो मम्मीले मेरो बहिनीहरू भाइहरू जन्मिँदा भाइ त होइन अलिक कान्छी बहिनीहरू जन्मिँदा त्यही ज्वानो पकाएर ज्वानोसँग भात खाएको पनि याद छ अहिले म पनि ज्वानै खान्छु अब ज्वानो कसरी खाने भन्नु होला बिहान खाना खाइसकेपछि 1 घण्टा पछि 1 आधी घण्टा भनौँ न 1 घण्टा भए पनि फरक परेन ज्वानो 1 किलो जति लिएर आउनुहोस् अनि त्यसलाई पिस्नुस् अनि बिरे नुन पनि लिएर आउनुहोस् डल्लो पिसेको होइन अनि त्यसलाई लिएर पिस्नुस् बट्टामा फाल्टु फाल्टु बट्टामा राख्नुस् अनि बिरे नुन चाहिँ 1 चिम्टी यो दुईटा अन्डा चिपेर राख्नुस् 1 चम्चा चिया चम्चाले 1 चम्चा ज्वानोको धुलो 3-4 गिलास पानी 3-4 चम्चा पानीमा 5-6 चम्चा पानीमा मिसाउनुस् र मनतातो पानीमा घोलेर तपाईको 2-3 महिनासम्म त्यो यो दिनमा एकपटक खादा उत्तम हुन्छ कि कतिपटक हैन दिनमा एकचोटी खादा मजाले हुन्छ तर मैले 3 दिन खादै मेरो जिउ फुर्तिलो भयो हेर्नु है मलाई डाक्टरले रोग भनिसकेको थियो निमोनिया बिग्रेको हर चीज भनेर मैले औषधि कोरोनाको एउटा संकेत नै आइसकेको थियो तर मलाई अहिले त्यो म जचाउँदिन कोरोना सोरोना म डन विश्वास गर्दिन म है
मलाई भएर म त 5,000 म ऋण गरौँला तिरौँला कसो गरौँला। त्यो गरिबलाई कोरोना भयो भने के हुन्छ डाक्टर साहब भन्दाखेरि ध्रुव गैरी छक्क परेर मलाई हेर्नुभयो। मैले आफ्नो घरेलु मैले दिनमा 3 पटक एन्टिबायोटिक खाएँ, म दुब्लाएँ, मलाई गाह्रो पर्यो। मैले आफैले भोगेको कुरा हो यो ज्वानो खानु भनेर। अर्को कुरा नरिवल पानी सकिन्छ भने मैले चाहिँ सकिनँ डेली किनेर खानलाई, होइन गाह्रो भयो। त्यो पिइसकेपछि चिया नपिउने, कालो चिया जुनै सुकै चिया नपिउने। अब अर्को कुरा के गर्ने, राति सुत्ने बेलामा शुद्ध बेसारको धुलो 1 चिया चम्चा, सानो चिया चम्चा जिब्रोमा राख्ने अलि पर लगेर, अनि रियाल एकैछिन मुख बन्द गर्ने, सर्किएला होस गरेर खानु होला है। अनि बिस्तारो त्यो रियालले नै त्यसलाई निल्ने। आधी घण्टासम्म केही पनि नखाने, आधी घण्टा पछि खाली पेट, बेलुका खाना खाएर सुत्ने बेलामा गर्दा भयो, बिहान खाली पेटमा गर्दा हुन्छ। खाना खान साँच्चै नगर्नु होला। अनि बिस्तारै तपाईलाई परिवर्तन हुन्छ र तपाईको शरीर स्फूर्त अलिकति जाँगर चले जस्तो, ओहो काम गरौँ कि क्या हो, 1 बोरा चामल उचाल्न सक्ने जस्तो अथवा भारी बोकेर हिँड्छु झैँ जस्तो जाँगर आउँछ। मैले यो भोगेको कुरा मैले आफै, म औषधि एन्टिबायोटिकले म सकिएको अवस्था थियो, सायद म बाँच्ने थिइनँ। दोस्रो जन्म भएको छ, बीचमा म मरेर बाँचेँ। यो धेरै भक्तजनहरूलाई अहिले म सेयर नगरौँ यहाँ, र सेयर गरिदिनुहोस् हजुरहरू जति पनि दुखी हुनुहुन्छ, तपाईँको पेट सम्बन्धी, महिनावारी सम्बन्धी हर चिज, टाउको, मेन्टली डिप्रेसन रोगीहरूलाई पनि बढ्दो काम लाग्छ यो बेसार। मैले भिआइपी लेभलको व्यक्तित्वहरूलाई पनि यो सूचना जानकारी जाहेर गरेँ, उहाँहरूले पनि यो प्रयोग गरेको र आफ्नो जिउमा स्फूर्ति आएको र आफूलाई आराम भएको भन्ने कुरा पनि मलाई जानकारी गराउनु भएको छ। अब हामी लागु अलिकति केही फरक विषयवस्तुतर्फ। हजुर, विगत लगभग 20 वर्षदेखि देश एउटा अन्धकारमा डुबिरहेको थियो। लगभग यसलाई हामीले कालो दिनको संज्ञा दिँदा पनि फरक पर्दैन, किनभने नेपालमा दैनिक 18 घण्टासम्म लोड सेडिङ हुने गरेको थियो। विभिन्न कल कारखानाहरू, उद्योग धन्दाहरू चल्नको लागि समस्या भएका थिए। विद्यार्थीहरूलाई पठन पाठनमा पनि निकै नै समस्याहरू आएको थियो। र यसमा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक, चिफ एक्जिक्युटिभ अफिसर, CEO कुलमान घिसिङज्यू आइसके पछाडि आमूल परिवर्तन आएर लगभग देशमा अन्धकारको एउटा लोड सेडिङको अन्त्य भएको अवस्था थियो। र अहिले भर्खरै उहाँको कार्यकाल सकिएको खबर सुन्नमा आएको छ। यो हामीलाई जानकारी भएको पनि कुरा हो। र कुनै एउटा समूह छ जसले उहाँको कार्यकाललाई लम्ब्याउनुपर्छ पनि यो तर्क राखेका छन् भने, अर्को एउटा गुट छ जसले उहाँलाई यो कार्यकाल थप्न दिनु हुँदैन भनेर विभिन्न अब यो पर्चाबाजीहरू गरिरहेका छन्। अनि अब उहाँको आउने दिनहरू यहाँको अलौकिक दृष्टिबाट कस्तो देख्नु भएको छ? मेरो अलौकिक दृष्टिबाट राम्रा मान्छेसँग मेरो भेटघाट हुन्छ, तर त्यसमा मैले कुलमान घिसिङ अङ्कललाई चाहिँ दर्शन चाहिँ पठाइराखेको हुन्छु। उहाँलाई मैले भेट्न पाएको छैन। धेरैजना अमेरिकाबाट लगायत युरोपबाट, खाडी मुलुकबाट पनि उहाँलाई भेट्न जानु पर्यो। माताजी हामी पनि सहयोग गर्छौँ, तपाईँको हामी फ्यान हुन्, तपाईँलाई नै यो जानकारी गराउँ भन्दा पनि मैले पत्रकार भाइहरूलाई खबर त पठाएँ, तर धेरै मैले त्यहाँ उहाँसँग म भेटेको छैन। नभेटे पनि मैले उहाँलाई के भन्न चाहन्छु भने नेपालको उहाँ हिरो हो, नेपालकै हिरो भन्न चाहन्छु म। कसैले युट्युबमा बोल्दैमा, कसैको प्रचार गर्दैमा हिरो हुँदैन कोही पनि। यो काम गरेको चाहिँ हिरो मानिन्छ। कुरो बुझ्नुभयो? मैले भविष्यवाणी गरेर नि म हिरो होइन। यता हेरौँ न, आई कन्ट्याक्ट गर्नुहोस्, आई कन्ट्याक्ट गरे मात्रै बोल्न सकिन्छ। त्यसैले कुलमान घिसिङ अङ्कलको म कुरा के गर्न चाहन्छु भने, मैले पनि एसएलसी दिने बेलामा 61-62 सालको कुरा हो, मैले अन्धकारमा दिएँ। त्यसमा पनि त्यसभन्दा अगाडि मैले पढ्दा त्यो बत्ती बालेर मट्टीतेल राखेर, होइन, अनि धुवा सब नाकभित्र जान्थ्यो, पुरै नाकभरि कालो हुन्थ्यो। त्यस्तो स्थितिमा हामीले पढ्यौँ। अहिले पनि कति ठाउँमा बत्ती बिजुली पुगेको छैन, अवस्था कमजोरै छ। तर पनि कुलमान घिसिङ 4 वर्ष उहाँले कार्यकाल होला सायदै, उहाँले त्यति बेरसम्म काम गर्दाखेरि धेरै ठाउँमा बत्ती बिजुली पुगेका छन्। भ्रष्टाचार भएको छैन, गुमेको बत्ती बिजुलीमा हिनामिना भएको, हेर्नुहोस् है, भएको चिज सर्लक्क आएको छ, लाभ बढी देखिएको छ क्या अहिले। टोटली हिसाब गर्नेहरूलाई थाहा होला भने त्यहाँ भ्रष्टाचार गर्नेहरूले पाएका छैनन्। यता हेर्नुहोस् न, भ्रष्टाचार गरेर गाउँमा घर बनाउँला, रगपति बनाउँला, विदेश घुमाउँला भन्नेहरू बिचरा डरले, कुलमान घिसिङ CEO को डरले चाहिँ उनीहरू थरकमान भएर काम गरेका छन् भने। अब कतिपय चाहिँ तपाईँको मान्छेहरूलाई के भइराखेको छ, एकातिर राम्रो पक्ष धेरै छ, 99% राम्रो छ भने 1% चाहिँ उनीहरू अरू नराम्रा मान्छेहरू छन्।
कस्ता छन् भन्नुहुन्छ भने उनीहरूको अब त्यो बत्ती यो नहुँदाखेरि त अब तपाईँलाई अरू कुराहरू उनीहरूले बिजनेस गर्न पाएन नि त। बत्ती विभिन्न खालका बत्ती जस्तो सोलरहरू राखिन्थ्यो होइन। अब त्यो हजुर इन्डियाबाट सप्लाई हुने व्यापारहरू घाटा भएको छ, त्यस्ता व्यापारी पनि म कहाँ आएर के हुन्छ कसो हुन्छ उहाँ कस्तो हो भनेर पनि सोधेको लाग्छ मलाई। अब मैले यतातिर धेरै चासो नदिए पनि कुलमान घिसिङलाई त बढी चासै दिइन्छ। उहाँ एकचोटि मन्त्री त बन्नै पर्छ पक्कै पनि, यो पनि भविष्यवाणी देख्छु मैले होइन। अब चाहिँ मैले देखेको छु र यो कार्यकाल पनि बढेर जानुपर्छ। उहाँका कारणले बत्ती उज्यालो लाइट दिनुभएको छ, जसरी अरूले भविष्यवाणी हेरेर ज्योतिष माताहरूले ऊर्जा उज्यालो दिए भने जस्तै तपाईँको यो सकारात्मक चाहिँ लाइट दिनुभएको छ। उहाँले आफ्नो कर्म उज्यालो बत्ती लाइट दिनुभएको छ, लाइटमै देखिन्छ के भनिसकेपछि लाइट भनेको प्रत्यक्ष देखेका छौँ हामीले। भनिसकेपछि उहाँको कामलाई हामीले एकदमै सम्मान गर्नुपर्छ। उहाँको कार्यकाल अझ बढाउँदा राम्रो हुन्छ। उहाँ जस्तै हिरो, कुलमान घिसिङ जस्तो हिरो कोही पनि नेपालमा जन्मिएको छैन। उहाँलाई सक्छ नेपाल सरकारले भने उहाँ जस्तो मान्छेलाई नेता बनाए मुलुक बन्छ मैले देखेको। नत्र भने मुलुक 1 2 3 बन्दैन। 10 जना मान्छे राइट भएर अरू हजारौं मान्छे गलत छन्, लाखौं छन् भने लाखौं मान्छे खराब छन्, 10 जना मान्छे राम्रा छन् भने ती मान्छेबाट बन्न सक्दैन। तर कुलमान घिसिङले बत्ती बिजुलीको बारेमा चाहिँ गरेका राम्रा कार्य, त्यस्तै अन्य शाखामा होस् न, शाखा छन्, अर्थ मन्त्र छ, अर्को शिक्षा छ, स्वास्थ्य छ होइन, संस्कृति छ, यो विभिन्न मन्त्रालय छ होइन, पर्यटन छ होइन, विदेश विभाग लगायत विभिन्न छ हो। त्यस्तै कर्म गर्ने देखाउनु पर्यो। यहाँ त भ्रष्टाचारी, लुटेरा, हत्यारा यता हेरौँ है। कर्मचारीले नै होइन 10,000 को मैले एकजना पर्यटनमै एउटा जागिर खानुहुन्छ एकजना दिदी, मेरो राम्रो कन्ट्याक्ट छ। उहाँले भन्नुहुन्छ, उहाँको नाम चाहिँ सेयर नगरौँ, उहाँले भन्नुहुन्छ होइन यो त अचम्मै लाग्छ माताजी, कर्मचारी हुन् 10,000 15,000 को जागिरमा करोडौंको कारमा हिँड्छन्, हेर्नुहोस् न भ्रष्टाचार अलिअलि गर्दैनन्। म त त्यसको उसमा छु, म त एक्सनै लिन्छु, म पनि सानै पोस्ट हो मेरो, गाह्रो छ माताजी यो जिउन टिक्नलाई भन्नुहुन्थ्यो। अनि मैले तलब पनि सोधेँ, 15 20 25 हजार हो, त्यही हो, भाडा तिर्दा हुन्छ, खानपान यताउति पेट्रोल खर्च। ओ माई गड। अनि दिदी यति हुँदो रहेछ। अनि त्यो त्यही तपाईँभन्दा सानो लेभलकोले काठमाडौँमा घर बनाइसक्यो नि त, गाडीमा हिँड्छ त दिजु, के हो अरे माताजी कति लाटो, तपाईँ कहिले जन्मिनु भएको? त्यो त भ्रष्टाचार गरेको हो नि उसले त, पैसा गममा सरकारको ऊ गरेको हो नि, थाहा पाउनु भएन भ्रष्टाचार भनेको? थाहा छैन तपाईँलाई भन्नु। आम्मै दिदी बल्ल थाहा भयो, अहिले पो मेरो छाबी खुल्यो भने के मैले। किनभने हामी 26 वर्ष भविष्यवाणी गर्दैछौँ। 1 रुपियाँ भए पनि पैसा हातमा पर्थ्यो के, 5 रुपियाँ भए पनि पर्थ्यो। सधैँ त मैले हेर्न सकिनँ, अहिले 2-4 वर्ष 70 सालभन्दा उता अलि धेरै हेरेँ, यता अलिक ठिकै हेर्दैछु, म बिजी छु, पढ्नु पनि पर्यो, पढ्दै गर्दा हेरे अब पहिला पनि। म पनि गाउँमा जन्मेको मान्छे, गाउँले हुँ। सुन्नुहोस् है, सहर बसेको लगभग 15 18 20 वर्षै भयो होला हुन चाहिँ भन्ने नै हो भने। तपाईँको काठमाडौँ आएको 14 वर्ष भयो। मेरो केही रेडियो, राष्ट्रिय स्तरका रेडियोहरूमा अन्तर्वार्ता हुने भनेपछि, कान्तिपुर रेडियो, FM, इमेज लगायत विभिन्न मिडियाहरूमा अन्तर्वार्ता हुने भनेपछि म यहाँ केन्द्रमा बसेँ, विभिन्न मेरा सञ्चालिकाहरूसँग कनेक्सन थियो। भन्दै राख्दाखेरि एउटा कुरा मलाई सम्झना आयो, केही महिना अगाडि यहाँले अरू च्यानलमा अन्तर्वार्ता क्रममा भन्नुभएको थियो, पत्रकारज्यू तपाईँको आँखै अगाडि देखिने गरी यस्ता हत्या हिंसाका घटनाहरू घट्दै जानेछन् भनेर भन्नुभएको थियो। नभन्दै यहाँको घर छेउमा यो उपमा नगरपालिका छेउमै विभिन्न घटनाहरू, विभिन्न एउटा मात्रै नभएर 5-6 घटनाहरू घटे होइन। अब यो क्रमहरू अब कस्तो हुँदै जाने जस्तो? यो यस्तो हत्या हिंसा त बढेर जान्छ दाइ। त्यो भनेको लगभग जेठको घटना होला, वैशाख जेठको अन्तर्वार्ता हो। मैले ठ्याक्क बोलेको थिएँ, बुढी काट्यो, कटाकुटुक पार्यो, टुक्रा टुक्रा पार्यो, बुढी काटेर मैले मारे है भनेर पुलिसलाई फोन गर्यो। त्यो नजिकै हो। एकजना कसैले सुसाइड गर्यो, एकजना व्यापारीले, एउटा सानो युवाले पनि सुसाइड गर्यो। अब तपाईँको यहाँ तल बोयफ्रेन्डलाई मारेर टुक्रा टुक्रा पारेर जेब्रा झोलान लगेको यहीँ तलतिर। अब छोरा प्रहार गर्ने पनि फेरि यसो थुक्ने ठाउँ गर्दै हो। यो त साह्रो अचम्म लागिराखेको छ मलाई। बोल्नु पो नहुने हो कि? मलाई धेरैजनाले भन्नुहुन्थ्यो, एकजना पूर्व प्रधानमन्त्रीको मिसेसले पनि भन्नुहुन्थ्यो, माता बोलेपछि गइहाल्छ, नबोल्नु है, बोलेपछि भइहाल्छ भन्नुभएको थियो। मलाई त बडो अब त नबोलौँ जस्तो लागिरहेको छ दाइ। सोधिहाल्नुभयो। मैले त ललितपुरमा सुन्थेँ, पश्चिममा घटना घट्यो भनेर भन्थेँ। मैले आफै वैशाख 1 गते स्ट्याटस लेखेको लामो, यति लामो छ, हेर्नु भएको होला तपाईँहरूले पनि। मैले विभिन्नलाई ट्याग गरेको थिएँ, भिआइपी नै मान्छेहरूलाई। उहाँहरूको त नजर होला, कसैले त सेभ गरेर राखेको होला, अर्को वैशाखसम्म के हुन्छ हेरौँ नि त, यिनले भनेको पुग्छ कि पुग्दैन भन्ने भावनाले पक्कै सेभ गरेर राखेको होला।
त्यहाँ त यस्ता मिलाउन सकिँदैन, बरु रसो दीर्घ फरक पर्यो होला केही कुरा, त्यसलाई मिलाउन सकियो हेरियो भने त म भ्याउँदा पनि भ्याउँदिनँ। ठ्याक्क मैले भनेको थिएँ पश्चिमे घटना, बाढी पहिरोहरू आउने, पानी ठुलो पर्ने, नसोचेको भेलबाढी हुने, यताहरू है बाटोघाटो समस्या भयो, बाढी पनि आयो, मान्छे पनि मरे, भेलबाढी बग्ने घटनाहरू हुने, हत्या हिंसाहरू बढ्ने भनेको थिएँ मैले। हो कि होइन ए भाइ दाइ भन्नुहोस् त। धेरै कुराहरू छन् होइन अब अझै बाँकी छ नि त, केही महिना बाँकी छ अझै, 4-5 महिना। यहाँले पहिलाको वर्षहरूमा पनि वर्षा त हुने नै गरेको थियो, यो वर्ष चाहिँ पहिलाको तुलनामा धेरै वर्षा ठुलो पानी पर्ने। अनि पढ्नुहोस् है, विदेशबाट नेपालीहरू, हजुर विदेशमा हुने नेपालीहरू नेपाल फर्किने 76 सालमै भविष्यवाणी गरेको थिएँ मैले। के थाहा छ कोरोनाले यति धेरै नेपाली फर्किन्छन् भनेर? के कसले सोचेको थियो कोरोना धेरै बढ्छ भनेर? हजुर कि अब डिप्रेसनहरू मान्छेहरूलाई हुने, त्यो पनि सम्झिनु भन्ने कुराहरूमा मैले सोचिरहेको थिएँ। विदेशमा गएका मान्छेहरू छन्, जुन पिआर पाएका छन्, कोहीले ग्रिन कार्ड पाएका छन्, कसरी सम्भव हुन्छ नेपाल यस्तो जुन समस्यामा गुजिरहेको देशमा फिर्ता आउने कुराहरू असम्भव छ भन्ने कुरा मलाई पनि लागिरहेको थियो। नभन्दै यहाँले भविष्यवाणी गरेर केही समय पछाडि कोरोना सुरु भएर मान्छेहरूको ताती लाएर नेपाल आउने, ताती लाखौँ मान्छे आएको खबर मैले एयरपोर्टबाट पनि एकजना विशेष कोही व्यक्तिबाट बुझेँ। हजुर पक्नुहोस् है। अब त्यसो भन्दै गर्दाखेरि मान्छेहरू सुसाइड भएर मर्ने पनि भनेको थिएँ। सुसाइडबाट 2-3 हजार मान्छे मरेको खबर मैले सुने, देखेँ। आफै आत्महत्या गरेका 2-3 हजार मरे, सुसाइड त्यही त हो नि आत्महत्या भने, होइन त? काठमाडौँ गरेर 8-10 जना मरेको खबर छ, अझ कति 1800 जना खै केबाट, यो धेरै डिटेल्स चाहिँ मैले एकजना पुलिससँग लिएको थिएँ, मलाई पुरै आएन। भनिसकेपछि के ती मेरा भविष्यवाणी होइनन्? केटाकेटी खेलेको हो। मैले त पुलिस प्रशासनको व्यक्तिसँग पनि फोन गरेँ मैले, हेर्नुहोस् है पूर्व आइजिपीलाई पनि यस्तो यस्तो हुँदैछ भनेको थिएँ मैले, सर्विन्द्र खनाललाई, अनि अशोक सिंह एसएसपी उहाँलाई पनि टेलिफोनबाटै भन्थेँ मैले, विभिन्न पुलिस प्रशासनका डिएसपी इन्सपेक्टरहरूलाई पनि खबर गर्थेँ। कलाकार रेखा थापा हुनुहुन्छ नि, नायिका, खतरा नायिका हो उहाँले मलाई नसोधी केही पनि काम गर्नुहुन्न। हिजो अस्ति 1 हप्ता पनि भएको छैन होला, 4-5 दिन भयो लाउड फोन पारेको थिएँ मैले, मेरो मम्मी हुनुहुन्थ्यो, म पढ्दै थिएँ। ए माता भन्नुमा त किन पो यसरी फोन आयो? होइन हो के हो तिमीसँग शक्ति हो? म त बडो अचम्म पर्छु, के हो बाबा तिमी त? किन र भने मैले, हामी तिमी भन्छौँ कि। अनि होइन जे बोल्यो त्यही भयो त, तिमीले मलाई वैशाखमा पठाएको मेसेज चेक गर त माता भन्नुभयो मलाई। अनि के हो त्यही त हो नि कोरोना बढ्छ भनेको कुरा। अनि मर्छन् पनि भट्टाभट हेर्दै जाउँ भनेको होइन, भट्टाभट मर्दैछन् त बाबा। यतिका मान्छे मरे त 50, 60, 70 कतिजना मरिसके त भनिएको थियो क्या त्यतिखेर। अहिले त यस्तै 7-8 जना जति पुगिसक्यो होला। अहिले बिचमा म अन्तर्वार्ता दिँदैछु, अब बिचमा कति मरे, अब बढ्दो सङ्ख्या छ, बढेरै जान्छ भनिसकेपछि। अनि मेरो पनि गर्दै हुन्थ्यो नि, 4 वर्ष अगाडि हेराएको थिएँ, अनि पहिला त 10-14 वर्ष अगाडि हेराएको थिएँ। होइन ल न त भने 2-4 कुरा भने आम्मै ठ्याक्क भन्यो नि त हौ, मेरो मनकै कुरा पनि भनेको थियो क्या उहाँले। भनिसकेपछि मैले मेरो प्रुफ छ क्या उहाँलाई, मैले त्यो भनेको थिएँ। अब रवि लामिछानेकै कुरा 1 वर्ष अगाडि ठ्याक्क घटना घट्यो, उहाँलाई त्यस्तो आरोप आयो। मैले 3 महिना हुन 2 दिन 3 दिन बाँकी थियो, मुद्दा मामला हुन्छ नि, र मेसेजै मसँग छ, तपाईँले पनि नजर गर्नुभयो, विभिन्न मिडियामा बोने। ठ्याक्क त्यस्तै भयो कि मैले गराएको त होइन, एउटा मान्छे मर्यो र तैँले गरिस् भनेर हत्या भनेर आरोप लाग्यो, होइन त? देखिहाल्नु भएको छ यस्ता घटनाहरू। काठमाडौँ बढ्छन् भनेको थियो, बढेरै गएको छ, अझै बढ्छ, बाढी पहिरो अझै जान्छ, सचेत हुनुहोस् होइन। र कुलमान घिसिङको कुरा गर्दै गर्दाखेरि धेरै व्यक्तित्वहरू त्यस्ता असल व्यक्तित्वहरू छन्, महान व्यक्तित्वहरू छन्, तर मेरो नजरमा मैले युवरागी हिमानी शाह 1 नम्बर पनि देखाएको छु भने, अब आफ्नो तरिकाले पाटो हेर्ने हो भने सामाजिक कार्य उहाँले गर्नुभएको छ भने, देशको अहिले एउटा सिइओ हाम्रो नेपाल सरकारकै मातहतमा सिइओ हुनुहुन्छ विद्युत सम्बन्धी विद्युत, हजुर। त्यस कारणले उहाँ कुलमान घिसिङ जस्तो मैले कोही पनि देखाएको छैन। म त धेरै दुःख पाइयो नि त, लोड सेडिङ हुने, बत्तीको बिल चाहिँ यति धेरै उठ्ने, हेर्नु तिर्न पर्ने, यत्तिकै बत्ती 3-4 हजार उठ्छ, भाडा आउँदैन मेरो 4500 3500 पो उठिरहेको हुन्छ दाइ। म त बडो छक्क पर्छ, अब के रे दिने त भन्नुहोस् त? ऋणै गर्नु पर्यो सबै कुरा दिनलाई, अब यसमा पनि डिस्काउन्ट हुनुपर्ने हो। अब गरिब दुखीले त आफ्नो ठाउँमा बत्ती बिजुली नहोला, धनीलाई पनि मार छ के, गाह्रो छ के यहाँनिर। घर भाडा त आउँदैन मेरो घर त 2-4वटा कोठा छन्, आउँदैन, घर मात्रै ठुलो भएर भएन। त्यस कारणले गर्दाखेरि आफ्नो पीडा समस्या सबैलाई छ, र यसो हुँदै गर्दाखेरि म दुखी छु, हजुरहरू पनि दुखी हुनुहुन्छ, र अझै पनि दुःखका दिन आउँदैछन्, र यही नेपाल सरकारबाटै मुलुक बन्छ भनेर आशा खोपो 0% पनि नगर्नु है। कसैको सोच होला बनाउने, तर कसैले बनाउँदैन। चप्पल लाएर आउने, 3 रोपनी र 4 रोपनी जग्गामा घर बनाएर सेक्युरिटी गार्ड सहित बस्ने छन्। हामीलाई कोही सेक्युरिटी गार्ड, हामीलाई अनसेक्युर छ,
मेरा पनि फलोइङ धेरै छन्, फलोइङ नै धेरै हुने ठुल्ठुला मान्छे भन्ने हो नै भने अब प्याजपछि देशको देखेको कुरा भनेको हुन्छ, मार्छु र काट्छु भन्ने म्यासेजहरू आउँछन्, कसले बचाउने? म एउटा मरे भने त जनता मेरा दर्शक धेरै हुनुहुन्छ तपाईँहरू जस्तो, त्यस कारणले गर्दा मेरो आफ्नो ज्यानलाई पनि असुरक्षित ठान्छु, तर अलौकिक शक्तिले मलाई भगवानले बचाउनु भएको छ। म त्यही भन्न चाहन्छु त्यही तपाईँ। त सुन्दाखेरि पनि अलिकति खट्टा जस्तो लाग्ने, अपचारिला लाग्ने खालका यहाँको भविष्यवाणीहरू हुने गरेका छन्, जुन दर्जनौं भविष्यवाणीहरू क्रमबद्ध रूपमा एकपछि अर्को गरेर मिलिरहेछ। म ठोक्कर दिन्छु, म ग्यारेन्टी दिन्छु त्यो। म जिम्मेवारी छु। यहाँप्रतिको विश्वासहरू देश मात्रै नभएर विश्व सामुन्ने फैलिरहेको छ। विदेशीहरूको पनि हात हेरेँ, अस्ट्रेलियनहरूको, युरोप, बेल्जियम, स्विजरल्यान्डको मान्छेहरूको हेरेँ, लन्डनको मान्छेहरूको हेरेँ। अस्ति भर्खर खबर आयो, अस्ति हिजोको दिन लन्डनको मान्छे फेरि मातालाई भेट्न आउने भनेर म लाइभ लिँदैछु फेरि उहाँसँग। अब यस्तै क्रमहरूमा अब आउने अमेरिकनको हेरेँ, भविष्यवाणीहरू केही छुटेको जस्तो यहाँलाई केही भन्न मन लागेको कुराहरू केही राख्न सक्नुहुन्छ? छुटेको हामी अहिले कार्यक्रमको लगभग अन्त्यतिर आइसकेको छौँ र यहाँको केही कुराहरू अब यस्तो छ, तपाईँसँग बोल्दै गर्दा मैले के सोध्न लाग्नुभयो त्यो आफै अलौकिकले थाहा पाइदिइहाल्छ। ठ्याक्क म आफै बोलेँ, माफ गर्नु होला केही गल्ती त्रुटि भएन। अब यसमा भन्ने हो भने यो आफ्नै युट्युब च्यानल भएको हुनाले पनि बोल्न अप्ठ्यारो भएन है। यसमा नि हेर्ने हो भने अब तपाईँको त तपाईँको छँदैछ, एडिट मिलाउनु होला, त्यो आफ्नो ठाउँमा छ। अब मेरो यो लाइभ कार्यक्रम छ यहाँ। अब मैले देख्दाखेरि देशमा अशान्ति बढ्दो रूपमा बढ्छ। तपाईँहरूको मन शान्त बनाउन सात्विक भोजन गर्नु होला, गीता भागवत अध्ययन गर्नु होला। सात्विक भोजनमा के पर्छ माता हो? के हो सात्विक भनेको भन्नु होला? सत्वमुनि दुधबाट बनेका परिकारहरू, चामलहरू, पिठो रोटीहरू, यता हेरौँ न, सब्जी, दाल, भात, तरकारी, अचार त्यो भित्र पर्छ है। मैले त्यति हजुरलाई यो जानकारी दिएँ। र माछा मासु बाहेक, जाँडक्सी, चुरोट, बिडी, ती अन्य चिजहरू बाहेकका कुराहरू। अब उहिलेका बुढाबुढीहरूले क्षेत्रीय ब्राह्मणमा पनि चुरोट छुर्की खाने चलन छ आफ्नो दुःख बिसाउनलाई, त्यो ठिक छ आफ्नो ठाउँमा, तर त्यसले कति असर गर्छ भन्ने कुरो पनि बुझ्नु जरुरत छ। अब मैले देख्दा देशमा राजा शासन नआएसम्म मुलुक बन्दैन। मुलुकमा हिन्दू अधिराज्य हुन्छ भाइ दाई। अब अर्को कुरा के देख्नुहुन्छ भने बाहिर विदेशीले हस्तक्षेप गर्छ भनेर मैले 8-9 वर्ष अगाडि गरेका भविष्यवाणी आज जग्गा प्रकरणमा लिपुले कालापानीकै कुरा भएन, नक्साकै बारेमा कुरो आइराखेको छ, नागरिककै कुरा, नागरिकताको विधेयकको कुराहरू पनि आइरहेका छन्, राम कहाँ जन्मिएका भन्ने कुरा पनि यसरी आइरहेका छन्। भनिसकेपछि यस्ता कुराहरू, यस्ता घटनाहरू भने विदेशबाटै छ। अब चाइनाले सगरमाथा हाम्रैमा पर्छ नि, मेरै जग्गामा भनेर चाइनाले पनि यतातिर तर्की उसले त्यति बेला उद्घोष गरेको कुरा पनि सुनेको थिएँ मैले, मेरो कानमा परेको थियो। भनिसकेपछि अब करोडौँ मान्छे अहिले चाहिँ मलाई लाग्छ करोडौँ मान्छे कोरोनाबाट मर्छन् भन्ने लाग्छ मेरो भविष्यवाणीले। यो विश्वमा मैले हेरेको छु। मैले पहिले पनि स्टाटस कोरोना भन्ने कुरै थाहा थिएन, कोरोना के हो आएकै थिएन। 2020 को दिन लेखेको थिएँ, तर प्राइभेटमा बसेछ त्यतिखेर। पछाडि मात्रै हेरियो लेखेको छु भनियो, सबैलाई लाइभमा बोलेँ। पछाडि अनि 2020 लाग्दै गर्दा त्यसको 11 दिनपछि पनि मैले स्टाटसमा केही थोर बहुत कुरा आफूले लेखेको थिएँ। कति कुरा त त्रासदीपूर्ण गराउनु पनि त भएन, तपाईँहरूलाई मिलाएरै बोल्न पर्यो मैले। त्यस कारणले गर्दा मैले ल्याएको पनि होइन। यो 2020 साल नेपालको विक्रम सम्वत सालमा पनि आएको कुरा थियो भने अहिले विश्वकै 2020 सालमा पनि यस्तो सङ्कटहरू आयो। यस्ता महामारीहरू सधैँ हुन्छन्। कोही रुगाले मान्छे मरेको छ हजारौँ, त्यसको अनगिन्ती मरण छ। कोही बच्चा पाउन नसकेर, कोही बच्चा पाएर ब्लिडिङ रक ऊ भएर बढी मरेका छन्, कोही हार्ट एट्याक भएर मरेका छन्, होइन त? अनि खै त तिनीहरूको सङ्ख्या त आउँदैन। तर नआत्तिनुहोस् है प्लिज। 50,000 मान्छे इन्डियामा मरेका खबर सुन्दैछु, देख्दैछु म, हो होइन? अब लाखौँ मान्छे विश्वमा मरे, त्यसमा 105-7 जना मर्दाखेरि गुनासो नगरौँ। यसमा पनि फेरि बुढापाका मरेका छन्, कोही भर्खरका पनि। अब कोही डक्टरको हेलचेक्रानी पनि हुनसक्छ। अब डक्टरले मलाई हेर्नुहोस् न यहाँ यी मर्दैछ, अब आमै हस्पिटल बेड भर्ना हुनुपर्छ भन्यो। तपाईँहरूलाई नि थाहा छ, अब कतिजनालाई त थाहा छ। अब मैले बेसार युज गरेँ, ज्वानोहरू, धुलो पिठोहरू युज गरेँ, त्यसले मलाई ठिक गर्यो। तुलसी पत्ता युज गरेँ मैले। तुलसी पत्ता एकदमै औषधि हो, अक्सिजन प्राप्ति हुन्छ तुलसीकोबाट। तपाईँलाई टाउको दुख्यो, तपाईँ डिप्रेसमा हुनुभयो, तनावमा हुनुभयो भने तुलसीले पूर्ण रूपमा कर्म दिनेछ। एउटा दोस्रो जन्म जस्तै मरेको मान्छेलाई तुलसीको मोडमा उत्तरतिर फर्काएर राखिन्छ। किन भन्दाखेरि त्यसको वैज्ञानिक कारण पनि छ र मेरो आध्यात्मिक कारण पनि बताइदिन्छु। मरेको मान्छे बौरिन्छ कि तै भनेर त्यहाँ 2-3 घन्टा राखिएको हुन्छ दाइ। हेर्नुहोस्, जति पनि दर्शकले आफै बोल्नु। अब लास जलाउने बेलामा पनि तुलसीकै त्यो फुल चाहिँ पिठो लिएर गएको मैले देखेको छु। किन भन्दा बा लास जलाउन जाँदै है म त जिउँदैछु भनेर उठ्ने हो कि तै त्यो अक्सिजनबाट त्यसरी
मान्छे बाँच्छ। अक्सिजन दिने हामी हस्पिटलमा अक्सिजन लिन कति खर्च गर्छौँ होइन। त्यस कारणले तुलसी मस्ट इम्पोर्टेन्ट हो। चाहे क्रिस्चियन हुनुहोस्, चाहे मुस्लिम हुनुहोस्, चाहे बुद्धिस्ट, चाहे हिन्दू, जोसुकैका घरमा छैन भने पनि गमलामै भए पनि सानो जग्गा छ, मेरो जस्तै केकमा थुप्नै पनि ठाउँ छैन, मेरो जस्तै साँघुरो छ भने पनि गमलामा लिएर तुलसीलाई रोपिदिनु होला। अझ एकादशी पारेर अस्ति रोप्ने समय त सकियो, अझै पनि रोप्न सक्नुहुन्छ। बिरुवा आफूलाई लाभदायी भएपछि त रोप्न पर्यो नि। विधि विधान त सकियो अस्ति भर्खरै, तर औषधिको लागि पनि तपाईँले छैन भने त्यसलाई प्रयोग गर्न सक्नुहुनेछ। र अरू कुरामा प्रधानमन्त्री केपी शर्मा ओली उहाँ राम्रै नेता हो, उहाँ आदरणीय नेतालाई मेरो दर्शन गर्न चाहन्छु। हामी नेकपाको सरकारमै छौँ हामीले नेकपा, मैले टेकपा हो पनि भनिराखेको छु। हो पनि अर्काको श्रीमती रामले स्याङकी श्रीमती ल्याएर 1 दिन 2 दिन बस्ला, 4 महिना 10 वर्ष बस्ला, फेरि त्यो दिगो हुँदैन। पूर्वै श्रीमती चाहिन्छ। आफ्नो पहिल्यै श्रीमती नै पहिल्यै हो, दोस्रो श्रीमतीको काम हुँदैन। यस्तै उदाहरणै दिने हो, यस्तै कुरा गर्ने नै हो भने पत्रकारजी दाइ, यो मैले देख्दाखेरि यो भर्खर गङ्गाबुमा हत्या गरेर चाहिँ तपाईँको त्यो बोयफ्रेन्डलाई मारेको काण्ड पनि तिनै त्यो तपाईँको तिनले पनि 2-3 था बिहे गरे कि, र ती कान्छी श्रीमती थिइन् रे भनेर उनका श्रीमान बोल्दै थिए। कान्छी श्रीमती त बस्नुपर्ने हो, लभ माया पृथ्वीबाट ल्याएको, किन बसिनन् भन्दाखेरि कान्छी लाभदायी भएन। पूर्वै जेठै श्रीमतीसँग मैले देखेको छु दुनियाँको घरबार, कान्छी एकैछिन मनोरञ्जन गर्न आँखा झिम्काएर ल्याएको मात्रै हो। त्यसैले कान्छी भने जस्तै राजा भनेको राजा हो, पहिलो राजाले यो आर्जेको देश हो दाइ। त्यस कारणले राजा भनेको जेठो हो। मान्छे धेरैजनाले पूर्व राजा भन्छन्, राजा कहिल्यै पूर्व हुनुहुन्न। मलाई पढाउने गुरु पनि पूर्व हुनुहुन्न, मेरो बुवा पनि पूर्व हुनुहुन्न, मेरो हजुरबा पनि पूर्व हुनुहुन्न। यो तपाईँहरूको सोचाइ र मनस्थिति हो। पूर्व कसरी हुन्छ भने एउटा रामले 2 श्रीमती ल्यायो भने कान्छी श्रीमतीलाई पूर्व श्रीमती चाहिँ खोइ हो भाइ भनेर सोध्नु चाहिँ त्यो चाहिँ हो। तर राजाको शासन त छैन यहाँ अहिले त गणतन्त्र हो। त्यस कारणले गर्दाखेरि मैले देखेको पूर्व राजा पनि हुनुहुन्न, पूर्व गुरु कोही त्यस्तो हुँदैन। त्यो अनर्थ हो। धेरैजनाले त्यस्तो पनि बोल्छन्, यो बुझ्नु होला कुरो। राजा भनेको जनतालाई प्रेम गर्ने राजा हो। राजाको शासनले जनताहरू दुखी हुँदैनन्, पक्कै पनि नियम हुन्छ, अनुशासन हुन्छ, रेस्पेक्ट हुन्छ, सबैलाई सम्मान हुन्छ। मैले देखेको त्यो सम्मानित पाउनको लागि तपाईँ र हामीहरू लागि पर्ने सडकमा गएर पनि केही हुँदैन, भगवानले सबै जुराउनु हुनेछ भन्दै अब म यो मेरो युट्युब च्यानल जति पहिले हेर्दै हुनुहुन्छ धेरै धेरै धन्यवाद दिन चाहन्छु। म सबिता आचार्य, माताजी भनेर चिन्नुहुन्छ तपाईँहरूले। सेयर अनि कमेन्ट पनि गरिदिनु होला। कस्तो लाग्यो म बोलेको, मेरो कुराकानीले तपाईँलाई चित्त बुझ्यो या बुझेन, या कस्तो लाग्यो, यस या नो लेख्न सक्नुहुनेछ भन्दै देशको विकृति विसङ्गतिको बारेमा बोल्दै म एउटा समाजमा लडेका मरेका दुखीहरूलाई स्याहार्दै सेवा गर्दै आएकी छु। सामाजिक अभियन्ता सबिता आचार्य माताजी भनेर चिन्नुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै अब चाहिँ म तपाईँहरूसँग छुट्टिन्छु। जय नेपाल, धन्यवाद।